पछिल्लो समय आधुनिक कृषि यन्त्रमा किसानको आकर्षण बढ्दै गएको छ। खेत जोत्न, धान गहुँ चुट्न, मकाई छर्ने लगायतका काममा किसानले आधुनिक कृषि यन्त्रको प्रयोग गर्न थालेका हुन्। गोरु पाल्नुभन्दा खेत जोत्नका लागि आधुनिक कृषि यन्त्रले सजिलो हुने भएकाले किसानको आकर्षण बढ्दै गएको छ। लागत कम पर्ने हुँदा पनि कृषकको बढ्दो आकर्षणलाई केन्द्रमा राखेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 50% अनुदानमा कृषि उपकरण वितरण गरेको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। कृषि व्यवसायमा युवा वर्गको आकर्षण कम छ। काम गर्ने उमेर समूहका युवा वैदेशिक रोजगारीका लागि परदेश पस्न थालेपछि गाउँमा कृषि कर्ममा श्रम शक्तिको अभाव भइरहेको छ। तर यही अभाव पूर्ति गर्न पछिल्लो समय तिनै तहका सरकारको तर्फबाट कृषिमा यान्त्रिकरणको काम अगाडि बढेको छ। लागत कम गर्ने, उत्पादकत्व बढाउने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले जिल्लाका व्यावसायिक कृषि समूह, सहकारी र फर्मलाई 50% अनुदानमा विभिन्न कृषि उपकरण वितरण गरेको छ। मेसिनरी सामानहरूको उपयोगबाट लागत घटाउने र उत्पादन बढाउने र कमसेकम हामी सधैँभरि गुजाराको हिसाबमा नचलेर यन्त्रहरूको प्रयोगबाट उत्पादन प्रशस्त गर्ने र व्यावसायिक रूपमा यसलाई वृद्धि गर्दै लैजाने, व्यावसायिक खेती गर्ने। कफी सुपर जोन, मकै र सुन्तला जोनमा सूचीकृत कृषि समूह, सहकारी र फर्मलाई उपकरण प्रदान गरिएको छ। पहिलो चरणमा करिब 60 लाखका 79 थान मिनी टिलर, स्प्रेयर, डिजिटल काँटा, फुट स्प्रेयर, सिकेचर, भर्याङ र आरी लगायतका औजार वितरण गरेको छ। पहाडी जिल्लामा कृषि क्षेत्रमा मुख्यतया परम्परागत गोरु र हलो मार्फत कृषिका विभिन्न काम गर्ने गरिएको भए पनि पछिल्लो समय आधुनिक कृषि औजारको माग र प्रयोग गाउँमा बढिरहेको छ। यो मिनिटेर माग बढ्नुको कारण पनि वास्तवमा पहाडी क्षेत्रमा चाहिँ यो यसको कारणले गर्दा लागत पनि घटेको, उत्पादन बढेको र अब चाहिँ यो यदि यो यस्ता मेसिनहरू चाहिँ गाउँमा प्रयोग भयो भने हाम्रा जग्गाहरू बाँधिँदैनन् र हामीले सोचेअनुसार मकैको क्षेत्रमा चाहिँ यसले चाहिँ आधुनिकरण गर्न अथवा व्यवसायीकरण गर्न मद्दत पुऱ्याउँछ। कृषि उपकरण प्राप्त गरेकोमा समूह, सहकारी र फर्म सञ्चालन खुसी छन्। तर उपयुक्त गुणस्तरीय कृषि यन्त्र तथा उपकरणका सम्बन्धमा कृषक र उद्यमी वर्गमा पर्याप्त ज्ञान छैन। त्यस्तै सबै यन्त्र तथा उपकरणमा उद्यमी, व्यवसायी र कृषकको पहुँच पुगेको छैन। जोत्ने बेलामा मात्र तेल राखेर भयो, उसलाई चाहिँ एक वर्षसम्म पाल्न पऱ्यो, त्यसपछि अब कति उत्पादन लिन सकिने त्यो जोत्ने हो। अब एक महिना जोत्यो भने 12 महिना पाल्न पऱ्यो। बाटो भए अब सजिलो हो, र बाटो नभए त मान्छेलाई चाहिँ बोकाउने उसलाई त समस्याहरू हुन्छ। बाटै चाहियो, फाँटमा भयो भने बाटो चाहियो। अहिले तिनवटै सरकारले धमाधम कृषि औजार वितरण गरेका छन्, तर सामग्री गुणस्तरीय छैनन्। बिग्रिए गाउँमा मर्मत सम्भार गर्ने प्राविधिक नभएका कारण कृषकले थप हैरानी खेपिरहेका छन्। लागत बढी परे पनि धेरै वर्ष प्रयोग गर्न र मर्मत गर्न मिल्ने कृषि उपकरण वितरण गर्नुपर्ने कृषकको माग छ। किसानको लागि एकदमै फाइदाजनक पिन्छ र तरकारीमा काम गर्न लागि एकदम ठिक छ, सहज पिन्छ र 71-72 रुपियाँ ल्याएका ट्र्याक्टरहरू हामीले ल्याइयो, त्यो अहिलेसम्म पनि हाम्रो त केही खराब भएन। तर अहिले आएका सामानहरूमा के छ भने तपाईँको अब यो छपछप्ती आएर यसरी चाहिँ नि ऊ भएको हो कि अलिकति जहाँबाट ओल्डिङबाट फुस्कने ओर्ने र जहाँ जोडनबाट गइहाल्ने र हलाहरू पनि हजुरको अलिकति त्यही किसिमको हलाहरू नभएर हलाहरू पनि अलिकति छिटो खिइने त्यस्तो समस्याहरू बढी नै आएछ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायीकरण माध्यमबाट प्रतिस्पर्धात्मक प्रणालीमा रूपान्तरण गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्न तथा खाद्य सुरक्षा सुनिश्चित गर्न कृषि यान्त्रिकरणको आवश्यकता पर्दछ। जसमा कृषि यान्त्रिकरणद्वारा कृषिजन्य वस्तुको उत्पादकत्व बढ्ने, लागत न्यूनीकरण हुने, उत्पादित वस्तुको गुणस्तर कायम राख्न सघाउ पुग्ने भएकाले कृषकलाई कृषि औजार वितरण गर्दै आइएको छ।